गत 18 र 19 अक्टोबरको मुसलधारी पानीको कारण गएको पहिरोले नागरी फार्मदेखि धजे बुङकुलुङ हुँदै सिलगढी जाने सडक मार्ग यातायात बाधित बनेको थियो। उक्त बाटोलाई जेसीबी लगाएर मरम्मती अनि सफाई गरेर यातायात सुचारू गरियो। यस कार्यमा हिल तृणमूल कांग्रेस सुके खण्ड एसके राईको विशेष सहयोग रहेको उल्लेख गर्दै नागरी धजे ट्रक चालक संगठनका सचिव विपिन छेत्री अनि अध्यक्ष रञ्जित सुब्बाले आभार प्रकट गरेका छन्। र आज हाम्रो यो बाटो बन्द हुनको कारणले गर्दा खालि फोर व्हील गाडी मात्रै पिकअप गाडी मात्र चल्ने अवस्था थियो। बाटोको अवस्था एकदम जीर्ण अवस्था भएको कारणले हामी सिलगढी यातायात गर्न सकेका थिएनौँ। र आज हाम्रो हिल तृणमूल कङ्ग्रेसका जोरबङ्गलो सुकिया प्रेसिडेन्ट श्री एसके राईज्यूले आज हामीलाई जेसिपी दिएर बाटो खोल्नुको निम्ति सहयोग पुर्याउनु भएकोमा हामी ट्रक ड्राइभरको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। र त्यो जति पनि हाम्रो पिकअप मात्रै कुद्ने बाटो भएकोले गर्दामा हाम्रो ट्रक नचल्ने भएको कारणले गर्दामा यो भाडा बढ्छ भन्ने डरले हामीले पब्लिकलाई साह्रो पर्छ भन्ने हेतुले हामीले यो बाटो बनाएर कम्तीभन्दा कम्ती भाडामा हामी कुदेर चाहिँ अब हाम्रो जनतालाई पनि सहयोग होस् भन्ने हिसाबले हामीले यो बाटो खोल्ने प्रयास गरेका छौँ। यो प्रयासमा हाम्रो खण्डका सभापति भनौँ है एसके दाजु नागरिक धजे समष्टि ब्लक लेभलको प्रेसिडेन्ट एसके दाजुले हामीलाई धेरै सहयोग गर्नुभएको छ। र नागरिक धजे समष्टिका हेल तृणमूल कङ्ग्रेसका सबै कार्यकारिणी समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो यो जुन हाम्रो बाटो एकदम जीर्ण अवस्था भएको कारणले गर्दामा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र हाम्रो यो उहाँको सहयोगलाई हामीले कदापि भुल्ने छैनौँ भन्ने हामी सोचेको छौँ है। र पनि उहाँहरूलाई कुनै पनि दिनमा हाम्रो जरुरत परे हामी पनि उहाँलाई सहयोग गर्नेछौँ। हाम्रो यति उहाँ हाम्रो